वक्रतुंड महाकाय सूर्यकोटि समप्रभम निर्विघ्नं कुरु मे देव शुभ कार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिबाणं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, म ज्योतिष दामोदरम कार्यक्रम शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रंग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर सदा झैं आज पनि उपस्थित भएको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल वैशाख 5 गते बिहीबार, तदनुसार 18 अप्रैल 2019, नेपाल सम्मत 1139, चैत्र मासको शुक्ल पक्षको चतुर्दशी तिथि, सूर्योदय बिहान 5:39 मिनेटमा भयो भने सूर्यास्त साँझ 6:29 मिनेटमा हुनेछ। मेष राशि। छैटौं भावको चन्द्रमाले ऋण र रोगको सामना गर्नुपर्नेछ। शत्रुले दुःख दिन सक्ने योग रहेको छ। डरको भावना उत्पन्न हुन सक्नेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रंग आकाशे। वृष राशि। पञ्चम भावको चन्द्रमाले स्वास्थ्य राम्रो रहने देखिन्छ। शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। मानसिक समस्या हुन सक्ने छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रंग चाँदी। मिथुन राशि। चतुर्थ भावको चन्द्रमाले पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आमाको माया प्राप्त हुन सक्नेछ। वाहन सुख प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रंग खैरो। कर्कट राशि। तृतीय भावको चन्द्रमाले सासमा वृद्धि हुनेछ। बलवान भइने योग रहेको छ। बोलीमा मधुरता हुनाले मनमा शान्ति हुनेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रंग बैजनी। सिंह राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ। प्रेम प्रस्ताव आउन सक्नेछ। नातेदारबाट धनको आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रंग हरियो। कन्या राशि। प्रथम भावको चन्द्रमाले चलाक तथा उत्साही भइनेछ। कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ। महत्वाकांक्षा वृद्धि हुने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रंग सेतो। जोजोलपा जिन्नेकी महर्जन छिकपिंचा स्वयाचना देखुदु नाइस टेलिभिजन। नाइस टेलिभिजन याक्लै वेटिङ उदु नेवा ज्याजो छिगुस छिगु तजिलाजी छिगु पुखाम हसिका। छिगु परम्परा छिगु जात्रा पर्व। छिगु समाज ल्याकङ ख छिगु छ। प्याचना दिस याक्न हे वेटिङ गुदु नाइस टेलिभिजन छिगु छ। हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजनमा, जहाँ न्याय अलमलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अलमलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। तुला राशि द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ। सरकार तथा हाकिमले कष्ट दिन सक्नेछन्। दिनभरि छटपटी भइरहनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। वृश्चिक राशि एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ। सफलता प्राप्त हुन सक्नेछ। सन्तान सुख प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। धनु राशि दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ। नयाँ कार्यको थालनी हुन सक्नेछ। मित्रको सङ्ख्यामा वृद्धि हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। मकर राशि नौ भावको चन्द्रमाले भाग्य उदय हुनेछ। तीर्थयात्राको सम्भावना रहेको छ। प्रसिद्धि प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। कुम्भ राशि अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्नेछ। आँखामा पीडा उत्पन्न हुने योग रहेको छ। मानसिक तनावको सामना गर्नुपर्नेछ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग नीलो। र अन्तमा मीन राशि सप्तम भावको चन्द्रमाले पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ। साझेदारी काममा फाइदा उत्पन्न हुनेछ। चञ्चलता उत्पन्न हुन सक्ने योग रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो। आज विश्व सम्पदा दिवस परेको छ। विश्व सम्पदा दिवसको उपलक्ष्यमा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यी त थिए आज चन्द्रमामा परेको 12 राशिको प्रभावको यथार्थ चित्रण। हामीले यस कार्यक्रमलाई चन्द्रमामा पर्ने 12 राशिको प्रभावहरूको बारेमा जानकारी गराउँदछौँ। वैदिक सनातन ज्योतिष र धर्मशास्त्र अनुसार चन्द्रमाको प्रभावको बारेमा हामीले यस कार्यक्रममा वर्णन गर्ने गरेका छौँ र हाम्रो यस कार्यक्रमलाई तपाईहरूले प्रत्यक्ष हेर्न सक्नु भएन भने नाइस टेलिभिजन एचडीलाई सब्सक्राइब गरी यहाँहरूको फुर्सदको समयमा हेर्न सक्नुहुनेछ। त्यस हुनाले सम्पूर्ण दर्शकहरूलाई नाइस टेलिभिजन एचडी सब्सक्राइब गर्नुहोला र हाम्रो यस कार्यक्रमलाई युट्युबमा गएर शुभम भविष्य सर्च गरेर पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। साथै हाम्रा दर्शकहरूलाई हामी यो पनि अनुरोध गर्छौँ कि naissamachar.com मा पनि हाम्रो यस कार्यक्रम लगायत विविध घटना मनोरञ्जनमूलक कार्यक्रम हेर्न सक्नुहुनेछ। र हाम्रो यस कार्यक्रमप्रति तपाईहरुको कुनै सुझाव प्रतिक्रिया भएमा हाम्रो फेसबुक पेज facebook/shubham bhavishya, हाम्रो इमेल, फोन लगायत संसारका विभिन्न माध्यमबाट जोडिएर पनि हाम्रो यस कार्यक्रमलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्, हेर्दै रहनुहोला नाइस टेलिभिजन।